दशबिन सल्यान जिल्लाका कर्ण बस्नेत र रेउती थापा बीच अत्यन्त गहिरो प्रेम सम्बन्ध थियो। शारीरिक सम्बन्ध राख्दा दुवैको सहमतिमा खिचिएका ती कामुक भिडियो तथा फोटोहरू उनीहरूले एक आपसमा विश्वासका साथ सुरक्षित राखेका थिए। अन्तत त्यही फोटो र भिडियो बन्यो आमा छोरीको हत्या हुनुको प्रमुख कारण। प्रेमिकाले ती फोटो तथा भिडियोहरू डिलिट गर्न नमानेपछि उनीहरू बीच विवाद चुलियो। विदेश रहेका कर्णबहादुरले प्रेमिकालाई मार्नका लागि विदेश रहँदा नै योजना बुनिसकेका थिए। सोही योजनाका साथ उनीलाई मार्नकै लागि मात्र नेपाल आएका थिए। मारिसके लगत्तै उनी पुनः माल्टा जाने भनेरै दलाललाई रु 10 लाख रुपियाँ बुझाइसकेका थिए। तर उनको योजना सफल हुन पाएन। पेट्रोल छर्की आगो लगाएर आमा छोरीलाई मारेको 5 दिनमा प्रहरीले उनलाई पक्राउ गरी सार्वजनिक गर्यो। अभियुक्त प्रेमी कर्णले कसरी किन र के कारणले मारेका रहेछन् त पूर्व प्रेमिका र उनकी 9 महिनाकी छोरीलाई? उनले प्रहरी समक्ष दिएको बयानका अनुसार कर्ण र रेउती बीच स्थापित प्रेम विवाहमा रूपान्तरण हुन सकेन। कारण कर्ण विवाहित थिए, रेउती अविवाहित थिइन्। कर्ण विदेश गए, यता रेउतीको अर्कै केटासँग बिहे भयो। त्यो विवाहलाई कर्णले प्रेममा धोका भएको इगो राखे र त्यही इगो साध्नका लागि विदेशबाटै प्रेमिकालाई मार्नका लागि नेपाल आए।